आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग योग र त्यसभित्र पार्ने मनोवृत्ति र वृत्तिको बारे र त्यहाँभित्र अनेक प्रकारका घटना परिघटनाहरू, सङ्कल्पहरू, इच्छा आकांक्षा, रिस राग द्वेष आदि इत्यादि अनेक प्रकारका वृत्तिहरू छन् र त्यो वृत्तिहरूपट्टि यदि हामीले त्यसलाई बोध गर्न सक्दैनौँ र त्यसलाई हाम्रो जीवनमा व्यवस्थापन गर्न सक्दैनौँ भने त्यसैले जीवनलाई ती असहज बनाइदिन्छ, अर्थात् हामीलाई ती त्यो तनावतिर लैदिन्छ र तनावबाट ती शरीरलाई अस्तव्यस्त रोग व्याधितिर लैदिन्छ र तन र मन एकै शब्दमा भन्दाखेरि अस्वस्थ बनाइदिन्छ। यो नि प्रमुख के थियो त भन्दाखेरि योग थियो। बहिरङ्ग वृत्ति र अन्तरङ्ग वृत्तिको बारेमा जब हामीले त्यसलाई ती बोध गर्न सक्दैनौँ, ती चिजको बारेमा हाम्रो साधना हुँदैन जीवनमा र ती चिज के हुन् र ती चिजलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ, यी चिजबाट जब अनभिज्ञ रहन्छौँ तब जीवन ती कस्तो हुन्छ त भन्दाखेरि जीवनमा असाध्यै निराश हुन्छ, जीवनमा त्यो रस हुँदैन र जीवनमा एउटा बोझिलो जीवन र जीवनमा सबै चिज भएर पनि केही नभएको, अर्थात् केही हुन नसक्ने, अर्थात् लक्ष्य प्राप्ति गर्न नसक्ने, प्रष्ट दिशाहरू र प्रष्ट लक्ष्य र गन्तव्यहरू बोध नहुने, उल्झन आदि इत्यादिबाट चाहिँ ग्रसित हुन्छ। त्यो नि के थियो त भन्दाखेरि जडता थियो र त्यसबाट कसरी मुक्त पाउन सकिन्छ र ती चिज के हुन् र आजको विषय वस्तु पनि यस्तो छ कि अन्धकारबाट उज्यालो कसरी, त्यो हामीसँग रहेको जडता अन्धकार, हामीभित्र भएको भ्रम र हामीभित्र भएको त्यो अन्योल र हामीभित्र भएको त्यो द्वन्द्व दुविधाहरू कसरी व्यवस्थापन गर्न सक्छौँ, के त्यसको कुनै व्यवस्थापन गर्न सक्ने केही साधना छ, केही उपाय छ? यी आदिमा हाम्रो जिज्ञासा जानु नितान्तै स्वभाव हो। अक्सर मानिसहरू यो आफ्नो जीवनमा यसलाई त्यति साह्रो ख्याल गरेको पाइँदैन। अत्यन्तै स्वार्थ र संकीर्णता र वासनाको त्यो बसमा परेर मानिसहरू आफ्ना गतिविधि र अभिव्यक्तिहरू र क्रियाकलापहरू सञ्चालन गर्दै गइरहेको हुन्छन् र त्यसका परिणाम कस्तो आउँछ र भोलि गएर के हुन्छ र कस्ता परिस्थितिहरूको त्यसले सामना गर्नुपर्छ, यी आदि इत्यादिपट्टि जब मानिस सजग रहँदैन भन्दाखेरि अगाडि गएर उसको जीवनमा अब ठुलो खाडल छ, अर्थात् ठुलो असफलता छ। त जीवनमा जे हामीले प्राप्त गर्यौँ त्यसलाई बचाइराख्न बडा कठिन छ। जस्तो मानौँ जीवनमा धन आर्जन हुन सक्ला, अर्थात् यश आर्जन हुन सक्ला, ख्याति आर्जन हुन सक्ला, अर्थात् मुक्ति, सारा वृत्तिबाट ती साधनाबाट मुक्ति, अर्थात् योग साधनाको भाषामा भन्दाखेरि सिद्धि प्राप्त होला। यदि त्यो चिजहरू हाम्रो जीवनमा छैन भने त्यसलाई कायम राख्न पनि हामीलाई कठिन हुन्छ। र यहाँ के भनिन्छ त भन्दाखेरि एउटा स्तरमा पुग्न जति सजिलो हुन्छ त्यसलाई बचाइराख्नु त्यति नै कठिन हुन्छ। कुनै मान्छेले म एउटा ती समाज र राष्ट्रको गण्य मान्छे बनौँ भन्ने ध्येयका साथ कर्म वृत्तिहरू गर्छ र त्यो
कर्म वृत्तिहरूले उसलाई त्यो स्थानमा पुर्याइदिन्छ र त्यो स्थानमा ऊ कायम राख्नलाई उसलाई बडा कठिन हुन्छ। यो संसारको सबभन्दा ठुलो कठिन हो। त्यो हुनुको पछाडि के थियो त भन्दाखेरि त्यो हाम्रो जीवनमा हुने यस्ता प्रकारका अन्धकार जडताले हामीलाई त्यो स्वार्थ र संकीर्णता अर्थात् काम वासना आदिमा आकर्षित गरेर फेरि तलतिर तानिदिन्छ। हेर्नुहोस् है, यस्तो प्रकारको परिदृश्य छ। बडा यसलाई ध्यान दिएर सुन्नुहोस्। र के भनिन्छ त भन्दाखेरि दर्शनमा तस्य सप्तधा प्रान्त भूमि प्रज्ञ भनेर भन्नुहुन्छ पतञ्जलि साधना पाद 27 श्लोक। यो 7 प्रकारको हामीसँग त्यो भूमि अर्थात् परिस्थितिहरू निर्माण भइदिन्छन्। कस्तो प्रकारको परिस्थितिहरू निर्माण भइदिन्छन् त भन्दाखेरि गुण वृत्ति विरोध हेतु हान र हानुपाय अपवर्ग सिद्धि र अवस्थिति यस्ता प्रकारका 7 प्रकारका त्यो भूमिकत्व अर्थात् भूमिहरू अर्थात् अदृश्य रूपले ती शक्तिहरू अर्थात् त्यस्ता मनोविज्ञानहरू हामी भित्र जन्म लिइरहेका हुन्छ र त्यसले नि तीव्र रूपले हामीलाई अब कता लैदिन्छ त भन्दा स्वार्थतिर लैदिन्छ है। हिजो के बाचा बन्धन के कस्तो प्रकारले हामी अभिव्यक्ति दिइरहेका थियौँ, अब त्यो ठाउँमा स्थानमा पुग्ने बित्तिकै अब ठिक विपरीत भएर त्यो हिजोको स्वरूप र परिस्थिति हिजोको त्यो सङ्कल्पहरू र हिजो हामीले अभिव्यक्ति गरेका बाचा बन्धनहरू चटक्क बिर्सेर अब नितान्त व्यक्ति कहाँ पुग्छ त भन्दाखेरि स्वार्थ र संकीर्णता र छलछाम झुटो व्यवहार आदि इत्यादितिर फस्न जान्छ। त्यसको त्यो मुख्य ध्येय के हो त भन्दाखेरि त्यो कर्म सिद्धिबाट प्राप्त भएको त्यो सफलता र सफलतापछिबाट प्राप्त भएको अहङ्कार वृत्ति थियो। अहङ्कार त्यसरी त्यसले तपाईँको हाम्रो जीवनमा तीव्र रूपले पतनतिर लैदिन्छ। अब त्यसलाई कसरी मुक्त हुने र ती चिजहरू कसरी हामीले बोध गर्ने हाम्रो जीवन र कसरी त्यसलाई हामीले व्यवस्थापन गर्ने, जब यो ज्ञान हामीसँग हुँदैन तबसँग हामी त्यो 5 प्रकारको क्लेशबाट मुक्त हुँदैनौँ। जस्तो मैले यहाँहरूलाई निवेदन गर्दै आइरहेको थिएँ, अविद्या 1, दोस्रो अभिनिवेश, तेस्रो राग द्वेष आदि इत्यादि जुन 5 प्रकारका क्लेशहरू छन् यीबाट मुक्त हुन सक्ने त्यही क्लेशले तीव्र रूपले यतातिर हामीलाई तान्दिरहेको छ अर्थात् आकर्षित गरिदिरहेको छ। यो नै जीवनको सबभन्दा ठुलो कठिन परिस्थिति अर्थात् त्यो उल्झन स्थानमा पुगिया छ। गरौँ पछि गएर केही हात नलाग्ला, हेर्नुहोस् दुविधा। अब व्यक्तिगत स्वार्थमा हामी जाउँ फेरि कसैको हिजो मैले जसरी मेरा कर्महरू र अभिव्यक्तिहरू दिँदै आइरहेका थिएँ त्यो कुरामा बाधा पुग्ने भयो। हेर्नुहोस् कस्तो प्रकारको दुविधा परिस्थिति हो। यसलाई जब मानिसहरूले बोध गर्न सक्दैनन् तबसम्म के छ त भन्दाखेरि त्यो उतार चढाव जीवनमा रहिरहन्छ। त्यस्तो हुन्छ त्यो हरेक क्षेत्रमा। फेरि यो एक क्षेत्र मात्रै होइन, सबै एउटा तपाईँले सङ्घर्ष गर्नु मिहिनेत गर्नु र एउटा सफलता पाए त्यो सफलतामा टिकिराख्नु, माथि बढ्न खोज्नुहुन्छ, माथिबाट तलतिर तलतिरबाट माथि, यस्तै प्रकारको आरोह र अवरोह जिन्दगीको त्यो एउटा स्थिति छ। त्यो परिस्थितिहरू छ। त्यो परिस्थिति कहाँबाट आउँछ त यहाँहरूले हामीले निवेदन गरिसक्यौँ। त्यो के छ त भन्दाखेरि त्यस्तै प्रकारको समय अनुकूल भइदिन्छ। कतिपय हाम्रा हातमा छन्, कतिपय परिस्थितिको हातमा छ, कतिपय समयको हातमा छ। अत त्यस कारणले देशकाल परिसङ्ख्यानाम सूक्ष्म भनिएको सबै हाम्रो हातमा हुँदैन र केही प्रयास र कोसिस गर्नु पनि त्यो हाम्रो एउटा
कर्मयोगभित्र पर्ने त्यो कोसिसहरू जारी राख्नुपर्छ। त्यति नै यहाँ चाहिँ भन्न खोजेको ठुलो थियो। र त्यो अन्धकारबाट उज्यालो कसरी जाने त यहाँ दर्शनले के भन्छ त भन्दाखेरि, हे मानव हो, हे जीव हो, तिमी अन्धकारबाट उज्यालोतिर आऊ, अन्धकारलाई त्याग। जीवनमा तिम्रो जे जे साधना गर्न पर्ने छ गर। जीवनलाई त्यो एकदम उमङ्गमय, उत्साहमय, आनन्दमय र सरल सहज सरल आनन्दमय बनाऊ। जीवनमा त्यो आसक्ति र काम वासना र स्वार्थ र संकीर्णताको वशलाई बाट मुक्त हो र तिमी त्यो सात्विकीतिर आऊ। तिम्रा कर्म वृत्तिहरू असाध्यै सरल सहज आनन्ददायी नम्र र शिष्ट भएर जीवन खोज गर। के हो त्यो उज्यालो? तमसोमा ज्योतिर्गमय, त्यो अन्धकारमा ज्योति भर। त्यो ज्योतिको खोज। के हो ज्योति? सत्यम परम धीमहि, त्यो सत्यको खोजी गर। संसारमा तिमी प्रेम गर। संसारलाई तिमी वात्सल्य र स्नेहसँग पूर्वक संसारलाई हेर र संसारमा त्यो क्षमा देऊ, त्यो करुणा भर आफ्नो जीवनमा, त्यो दया भर। सारा नकारात्मक वृत्तिहरूलाई तिमीले हटाइदेऊ। आऊ तिमी उज्यालोतिर, सकारात्मक भाव लिएर आऊ। तिमीलाई ती उज्याला क्षणहरूले पर्खिरहेका छन्। त्यो उज्यालोतिर तिमी आउन चाहन्छौ होइन? हो। तिमी त्यो सुख खोज्न चाहन्छौ होइन? हो। म सुख खोज्न चाहन्छु, म त्यो आनन्द प्राप्त गर्न खोज्छु। हो, आऊ, यता आऊ, यहाँ छ उज्यालो। त यी वृत्तिहरू तपाईहरूलाई बताएको कारण के थियो त भन्दाखेरि, ती वृत्तिहरूलाई पहिला हामीले बोध गरेर अब हामी उज्यालोतिर जानु छ। त्यो संसारको परम सत्यलाई हामीले बोध गर्नु छ र अनन्तगत जीवन एउटा के छ त भन्दाखेरि केही समयको यात्रा थियो। यहाँ 80, 85, 90 वर्षको जुन यात्रा छ त्यसलाई कसरी मङ्गलमय बनाउने, उत्सवमय बनाउने, आनन्दमय कसरी बनाउन सकिन्छ, कसरी आफ्नो हित र अरूको हित सँगै लान सकिन्छ, समभाव वृत्ति, यो नै जीवनको के थियो त भन्दाखेरि असाध्यै महत्त्वपूर्ण पाटो थियो। जब यहाँ हाम्रो ध्यान जाँदैन, अरू पनि बनुन् म पनि बनुन्, समभाव वृत्ति जाँदैन, तबसम्म त्यो मानिसले जति संग्रह गरे पनि, जति ठुलो स्थान हासिल गरे तापनि, जहाँ जहाँ पुगे तापनि फेरि सुख शान्ति आनन्द त्यो छैन, लवलेश छैन। यहाँहरूलाई बिन्ती गर्दै मैले आइरहेको छु, तपाईँ जति बोझ बोक्नुहुन्छ त्यति बोझिलो भारी लिएर बसिरहनु भएको छ। अब तपाईँका मन असाध्यै अशान्त भएका छन्, बेचैनी भएका छन्। तपाईँका मन धेरै छटपटाहट भइरहेको छ, बडा अस्थिरता छ। तपाईँको जीवनबाट धेरै चिज गुम्न लागिरहेको छ, गुम्नेवाला छ। त्यसलाई कसरी बचाइराख्नु, यी आदि अनेक प्रकारका वृत्तिहरू र यस्ता परिस्थितिहरूबाट तपाईँ अब उल्झनमा जीवनको त्यो एउटा दिनचर्या जस्तो भएर व्यतीत गरिरहनु भएको छ। अब कि यसबाट मुक्त चाहनुहुन्छ? के हो मुक्ति? के हो त्यो अन्धकारबाट उज्यालोमा जाने? कहाँ छ त्यो उज्यालो? कसले दिन्छ हामीलाई त्यो उज्यालो र त्यो हामीलाई सुख शान्ति आनन्द? कहाँबाट प्राप्त गर्छौँ? जब यी अद्भुत रहस्यहरू हाम्रो जीवनमा रहस्योद्घाटन हुँदैन तबसम्म हाम्रो जीवन उल्झनै उल्झन्छ, अशान्तै अशान्त छ। गर्ने के गर्ने, नगर्ने के नगर्ने, असाध्यै संकीर्ण सानो चित्त भएका छौँ हामी, असाध्यै साङ्गुरिएका छौँ।
परिस्थिति र परिस्थितिले दिएको उपज भन्दै त्यो हामी भित्र रहेको मानवीयताहरू संकुचन हुन थालेको छ, संकुचित हुँदै गइरहेका छन्। यसरी हामी सोच्न थालेका छौँ। अब जीवनमा त्यो सोच र त्यसको बदलाव र परिवर्तन अब आवश्यकता छ। त्यो परिवर्तन कहाँबाट पाइन्छ, कसरी पाइन्छ? यी आदि अनेक चिजहरू यहाँहरूलाई हामी सविस्तार निवेदन गर्दै जानेछौँ। आउनुहोस्, एकछिन भए पनि यो चौतारीमा बसेर चिन्तन मनन गरौँ। जीवनको ध्येय के हो, लक्ष्य के हो, जीवनले के प्राप्त, हामीले खोजेको के हो, हामी के प्राप्त गर्न चाहन्छौँ, के हो उज्यालो, के हो अँध्यारो, के हो जडता, के हो ज्ञान। जब यी आदि वृत्तिहरूमाथि र आदि परिस्थितिहरूमाथि जब हामी निष्पक्ष भएर त्यसमा चिन्तन मनन गर्दैनौँ, तबसम्म जीवनमा त्यो सत्यताको बोध हुनेवाला छैन। त्यो सत्यताको बोध गर्न पनि र त्यो सत्यताको खोज गर्न पनि अब हामी त्यतितिर जिज्ञासु हुनु जरुरत छ। अब के यसो भन्दैमा अब सबै कामकाज छोडेर यतातिर आइदिने त? मेरा घरका परिपूर्ति, अत्याधिक आवश्यकताको वस्तुहरू र मेरा उत्तरदायित्वहरू, मेरो जिम्मेवारीहरू सबै छोडेर अब यता आएर शान्ति लिने? घर त्याग्दैमा शान्ति हुन्छ, परिवार त्याग्दैमा शान्ति हुन्छ। यदि यस्तो भन्न खोजिएको हो, तर केही होइन। यहाँ के भन्न खोजेको हो भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ, जुन ठाउँमा हुनुहुन्छ ती ठाउँमा बसेर मात्र तपाईँले आधा घण्टा छुट्याउनुहोस्। आफ्नो जीवनमा परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि मात्र आधा घण्टा समयलाई दिनुहोस् र त्यो आधा घण्टा यी चिजहरू जसरी हामीले पस्किरहेका छौँ त्यसको लागि गहिरो मूल्याङ्कन गर्नुहोस् र त्यसलाई सुन्ने प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्। के भन्न खोजिएको हो, जीवनमा कस्ता प्रकारका उल्झनहरू छन्, कस्ता प्रकारका ती सुल्झनहरू छन्, कहाँ कहाँ हाम्रा जीवनका चित्तवृत्तिहरू कसरी ती सङ्कुचित भएका छन् र साङ्ग्रो भएका छन्, र त्यो हाम्रो जीवनको बाधा र व्यवधानहरू के थिए, कहाँबाट ती बाधा र व्यवधानहरू आइरहेका छन्, र त्यो बाधा र व्यवधानको जिम्मेवारी को हो? परिस्थितिलाई अनुकूल बनाउनु सट्टा प्रतिकूल बनाइदिने को हो? यी सारा जिज्ञासा तपाईँको जीवनमा जब त्यसलाई सही ढङ्गले हामी बुझ्दैनौँ, तबसम्म हाम्रो जीवनमा ती अनेक प्रकारका विषम परिस्थितिहरू त्यो व्यवहारमा होस् अथवा तनमा होस् अर्थात् मनमा होस्, यी सर्वत्र नै अस्तव्यस्त गर्दै लैजान्छ। त्यस कारणले गर्दा हामीले यहाँहरूको सामुन्ने आनन्द योग दर्शन मार्फत यी चिजहरूको छलफल हुनुपर्छ भनेर हामीले चर्चा र बहस सुरु गरिसकेका छौँ। यसलाई ध्यान दिएर सुन्नुहोस्। यसलाई मनन गर्न योग्य छ, यतापट्टि तपाईँको आकर्षण होस् र जीवनमा त्यो अन्तरङ्ग योग र त्यसले पार्ने प्रभाव र त्यसले ल्याउने हाम्रो जीवनमा उतार चढाव र त्यसले ल्याउने परिस्थितिहरू र सहज र असहजताहरू, त जीवनका अनेक प्रकारका उल्झनहरू र शक्ति र सामर्थ्यहरू, त्यो शक्ति कहाँबाट विकास गर्ने अर्थात् त्यो अन्धकार कहाँबाट हटाउने र कसरी हामी उज्यालोतिर जाने, यी आदि अन्तरङ्ग जो योग र त्यस सम्बन्धी रहेर बहिरङ्ग योगका बारेमा हामी तपाईँहरूलाई केही चर्चा मार्फत केही हदसम्म भए पनि त्यसका उपाय र निरूपणहरू हामी गर्न कोसिस गरिरहेका छौँ। त यसैबाट तपाईँको जीवनमा केही न केही त्यो सत्यताको बोध होस् भन्ने यस कार्यक्रमको धारणा हो। अत म हजुरहरूलाई बिन्ती गर्छु,
त्यस कारणले त्यो जीवनमा रहेको तमाम प्रकारका र अनेक प्रकारका ती हामीसँग रहेको भ्रम, हामीसँग रहेको त्यो अज्ञानता र हामीसँग रहेको त्यो असमञ्जस्य, दुविधाहरू, अन्योलहरू कसरी हामी त्यसलाई चिर्दै उज्यालोतिर अगाडि बढ्न सक्छौँ, कसरी त्यो परम सत्य, त्यो सत्यको बोध गर्न सक्छौँ र त्यो बोधका साथ आफ्नो जीवनमा परिवर्तन गर्न सक्छौँ। जब यी चिजहरू हाम्रो जीवनमा त्यसलाई बुझ्न सक्दैनौँ, तब जीवनमा संसारको सबै वैभव तपाईँको सामुन्ने प्राप्ति हुन सक्ला, संसारका सबै पुस्तकहरू अध्ययन गरेर तपाईँसँग ज्ञान हासिल हुन सक्ला, विभिन्न विषयमा तपाईँ राम्रो लेक्चर दिने हुन सक्नुहोला र विभिन्न क्षेत्रमा सङ्घर्ष गरेर आफ्नो जीवनको एउटा स्थान र मुकाम बनाउनु भएको होला र आफ्नो कुनै व्यवसायमा लागेर एउटा सफलता प्राप्त गर्नुभएको होला। तर जहाँ भए तापनि मलाई बताइदिनुहोस्, के तपाईँ त्यो शान्तिमा हुनुहुन्छ, त्यो उज्यालोमा हुनुहुन्छ? तपाईँको जीवनमा त्यो सरल सहज त्यो आनन्द छ? त्यसलाई तपाईँले बोध गर्न सक्नु भएको छ? के चिज तपाईँको जीवनमा त्यो जिज्ञासा द्वारा तपाईँ दौडिनु भयो र त्यो प्राप्त गरिसकेपछि किन मन त्यत्तिकै छटपटाइएको छ? हिजोभन्दा डबल, दुगुना, तिगुना, 4 गुना अझ त्यो प्यासी भएको छ, अझ त्यो अशान्त भएको छ। अब यस्तै हो त तपाईँको जीवन, यस्तै बोझिलो बोझ बोक्दै हिँड्ने हो त। हामीहरू यस्तै बोझ बोक्दै यो धराधामबाट एक दिन फुत्त छोडेर जाने हो त। जीवनको यही थियो लक्ष्य। त यस कारणले गर्दाखेरि अब हामीले यहाँबाट सुरुवात गर्नै पर्छ। त्यो अन्धकारबाट उज्यालोतिर हामी कसरी जान सक्छौँ र त्यसका के थिए साधनाहरू, के थिए र हामीले लिने धारणाहरू के थिए र कुन विषयलाई हामी कतिको कसरी लिन्छौँ र किन लिन्छौँ र केका लागि लिन्छौँ आदि अनेक प्रकारका हाम्रा जीवनमा घटित हुने ती साना साना घटनाहरू पनि त्यो दिन के छ त भन्दाखेरि त्यो असाध्यै गम्भीर छ। त यहाँहरूलाई मैले निवेदन के गरेको थिएँ भन्दाखेरि ती मनका 5वटा साधना वृत्ति, सरलता, गम्भीर्यता, त्यो पवित्रता, त्यो संयमितता आदि यस्ता प्रकारका जुन मैले यहाँहरूलाई बताएको छु प्रकारको हाम्रो जीवनमा त्यो चिज छैन भनेदेखि कहाँ गएर फस्दा रहेछौँ त भन्दाखेरि यी भएर पनि त्यो दुःखको नि बोध नहुँदा नि दुःखको बोध, यस्तो परिस्थितिको अवस्था हाम्रो जीवनमा सिर्जित भइरहेको छ, यस्तो प्रकारले हामीलाई ग्रसित बनाइदिरहेको छ, यस्तो प्रकारको हाम्रो जीवनमा उल्झन छ। त्यो उल्झन हुनु त के हो त भन्दाखेरि त्यो नि अन्धकार थियो हाम्रो जीवनमा। त्यो हाम्रो जीवनको वैचारिक रूपले हामी विकसित भइसकेका थिएनौँ, अर्थात् चेतनाको हिसाबले त्यसलाई हामीले सही रूपमा हामीले लिन सकेनौँ। जो महापुरुषहरूले लिनुभएको छ उहाँलाई धन्य छ। तर अक्सर समाजमा यतिका फुर्सद मानिसहरू छ यो व्यस्त समयमा नभएको पाइन्छ, एकपट्टि आकर्षित हुने त्यस्तो प्रकारको अवस्थाहरू छ। त्यस कारणले गर्दा यहाँ के भन्नुहुन्छ त हाम्रा महर्षिहरू भन्दाखेरि गुणवृत्ति विरोध जुन जान्नै पर्ने थियो अब त्यो जानियो। अब जानिसकेपछि अब शेष जान्नु केही छैन। त्यस्तो अवस्थालाई चाहिँ के भन्नु त भन, गुणवृत्ति विरोध। अब हेय हेतु
जो गर्नु थियो त्यो गरिदियौँ र गरेर पनि त्यहाँदेखि के छ त भन्दाखेरि अब अझै ती तपाईँको ती योगदान मागिरहेको छ। त्यहाँबाट तपाईँको त्यहाँ आवश्यकता छ। म गर्दिनँ भनेर सुख नि पाउनुहुन्न, किन एउटा कर्म गर्नुभयो, एउटा स्थानमा पुर्याउनु भयो। अब त्यहाँबाट तपाईँ ती विश्राम लिन चाहेर पनि लिन चाहन सक्नुहुन्न। त्यो दुःखलाई हटाउँ भनेर गएको, अब त्यो दुःखमा गएर परिन्छ। हेर्नुहोस् है, यसको अर्थ यस्तो छ। त्यसका के उपाय हुन सक्छ? स्वयं ज्ञानद्वारा यदि हानमा हामी ती विजय प्राप्त गर्न चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा त्यो अन्धकारबाट उज्यालोतिर हामी आउन जरुरत छ। अर्थात् सही ज्ञान र सही साधना हुन जरुरत छ। हानु पायो र अविकल्प विवेक ख्याति सही उपाय, अर्थात् त्यो हामी चित्तमा रहेको त्यो विवेकको हानु पायो। चाहिँ के छ भन्दाखेरि विवेक ख्याति हानु पायो। योग दर्शन त्यो विवेकलाई चाहिँ अत्याधिक रूपले प्रयोग गर्ने त्यो साधना र चैतन्य शक्ति र आत्मा तीन बुद्धिलाई बहुत कम प्रयोग गर्ने भनिएको छ। त्यतातिरको त्यो साधना बारेमा अपवर्ग भनेर भनियो, जुन ती के छ भने सिद्ध भइसकेको छ। अपवर्गको ध्येय ती के हुन्छ त भन्दाखेरि त्यो सिद्धि प्रयोजन सिद्धि भइसक्यो, तर त्यसबाट पनि फेरि हामी मुक्ति हुन सक्दैनौँ। त्यसलाई त्यो कायम राख्न, होइन मैले यहाँलाई निवेदन गरे चाहिँ कायम राख्न कठिन छ। र त्यसै गरी अवस्थिति हेर्नुहोस्, यी सारा ती तपाईँको भूमि, प्रान्त भूमि, प्रज्ञा, यस्ता प्रकारका ती त्यो परिस्थिति र उपजहरू हाम्रा कर्मवृत्ति अथवा सोच चिन्तन वृत्ति अथवा जुनसुकै लेखन शैली वृत्ति, अर्थात् कुनै क्षेत्रमा पुगेर पनि यी चिज चाहिँ हट्नेवाला छैन है। यो चिज रहने छ। तबसम्म त्यो के छ त भन्दाखेरि त्यो चाहिँ स्वार्थ र संकीर्णता र वासनामा युक्त नै भइरहन्छ है। यसबाट मुक्त हुन सकिँदैन, मुक्ति छैन। जुन स्थानमा पुगे तापनि, तर यसरी यस्तो परिस्थितिले हामीलाई गाँजी दिने भएको हुनाले गर्दाखेरि यस्तो परिस्थितिसँग हाम्रो अब के हुन्छ त भन्दाखेरि साक्षात्कार अर्थात् आकर्षित भइदिन्छ। हो त्यसबाट चाहिँ हामी त्यो तमबाट त्यो ज्योतिर्गमय उज्यालोतिर कसरी जाने, यो हाम्रो जीवनको सबभन्दा मूलभूत ध्येय हो। र यतातिर हाम्रो खोज अनुसन्धान हुन जरुरत छ। त यतातिर हाम्रो ती चर्चा परिचर्चाहरू, गोष्ठी सेमिनार आदि इत्यादि हुन जरुरत छ। त्यो छलफल आदि इत्यादि सरसङ्गत आदिबाट यी चिजहरूलाई हामीले प्राप्त गर्न सक्छौँ। यो खोजी र यो ध्येय यतातिर यहाँहरूलाई म आमन्त्रण गर्न चाहन्छु। आउनुहोस्, हाम्रो जीवनमा त्यो उज्यालोको खोजी गरौँ, त्यो अन्धकारलाई हटाउँ, त्यो अन्धकारबाट अब हामी मुक्ति पाउँ। त जीवनमा हामीसँग रहेको त्यो कल्मसहरू हटाउँ, त्यसलाई त्यागौँ, अर्थात् त्यसलाई व्यवस्थापन गरौँ। यतातिर चाहिँ अब खोज गरौँ। जीवनका अनेक प्रकारका उल्झनहरू छन्, अनेक प्रकारका समस्याहरू छन्। जीवनमा धेरै चिजहरूमा हामी असफलता भयौँ र कयौँ चिजमा सफलता पनि हात लाग्यो। सफलता अवसाद असफलता, अन्धकार र उज्यालोको बीचमा अब हामीले जीवन खोज्नु छ। त्यो जीवन पनि अत्यन्तै सुन्दर जीवन खोज्नु छ। यतातिर त्यो अन्धकारबाट उज्यालोतिर आउनुहोस्। यसैमा हामी सबैको हित छ र यसैमा
त्यो सत्य ज्ञानको बोध हुनेछ। यसैबाट जीवनमा त्यो सरल सहजता हामी प्राप्त गर्न सक्नेछौँ भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिनेछ। हरि ओम तत्सत तत्सत तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा